सचिनलाई अब आमाको पट्टि लगाएर राख्नुपर्छ अरे, भविष्य बन्छ अरे। हेर हेर बिचरा सोच, जनताको अनि मिडियाको पनि। उनले दुःख पायो, यताउति भयो, बुढाबाट यस्तो भयो भनेर मैले छोडेर गइन् भन्ने कुराहरू गरेको छिन्। यदि उनलाई बच्चाको माया नै भएको भए त्यो बच्चालाई नि साथमै लिएर जान पर्थ्यो। जबरजस्ती खिच्ने अधिकार कसैलाई हुँदैन कि। कसैले मलाई बाँसुरी बजा भन्यो भएर बजा भने भरमा म बाँसुरी बजाउँछु, कसैले यो गर ऊ गर भने भएर हुन्छ त? छोराको कमाइ बाउले नखाएकोले हानि त भने त्यो बच्चाले मात्र खाएर त सिद्धि पनि होइन। रूपकजी, यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ। धन्यवाद तपाईँलाई अनि यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई, जसले मलाई गाली गर्छन्, ताली गर्छन्, जे जे गरे पनि मेरो भिडियो नहेरिकन उहाँहरूलाई चित्त बुझ्दैन। जे होस्, जस्तो मैले बोल्नको लागि नेपालमा केही ज्ञान दिनुपर्छ भनेर म बोल्छु, मेरो कुराहरू सुनिरहेको छन्, विचार गरिरहेको छन्, कतिले राम्रो भनिरहेको छन्, कतिले अलिकति गाली गरेको छन्। पछि वास्तवमा बुझ्दै जाँदाखेरि रूपक बासुरी 100% सही सत्य साबित भइहाल्छ। रूपकजी, अहिले सचिन परियारको बुवा अत्यन्तै कन्ट्रोभर्सीमा रूपमा आइरहेको छ, यो खास कुरा के हो? अब त्यस्तो बनाउन नखोजे पनि हुन्थ्यो। हेर्नुहोस्, तिरलाई पहाड बनाइरहेको छन्। कहिले राम्रो भनेर ल्याउँछन् मिडियामा नि, के गर्न लाग्यो म बुझ्दै बुझ्दिनँ। मिडियालाई अझ मैले बुझ्न सकिनँ, लगभग 6 महिना म छिरिसकेँ। भाइरल पनि भएँ, चर्चित पनि भएँ म पनि, होइन? मेरा कुराहरू पनि धेरै नेपाली जनतालाई सुनै होला। केही कुराहरू राख्न चाहिँ अझ 5-6 महिना त बाँकी छ। तर यो 5-6 महिना पिरियडमा रूपक मासुलाई पनि सिद्धाउँछन् कि भन्ने डर चाहिँ लाग्छ कता कता, अनि नबोलौँ नबोलौँ जस्तो लाग्छ। तर होइन, अब केही हामीले दिनुपर्छ, केही बुझेका कुराहरू छोड्नुपर्छ, एक दिन मरेर जानुपर्छ भन्ने कुरा हो। र पहिला चाहिँ सचिनको बाउलाई राम्रो भन्दै भन्दै आए, सचिन बाउले कति राम्रो गर्यो भनेर कहिले रोएको भिडियोहरू सामाजिक सञ्जालमा आए, सबैले राम्रो पनि माने। तर फेरि अहिले आएर लास्टमा उसैलाई उनैलाई नराम्रो बनाएर छोडे। भनेपछि त्यसो भने सचिनको बुवाको गल्ती छ कि अथवा कसको गल्ती छ यो विषयमा? यहाँ त अब गल्ती हेर्ने भयो भने त हामीले गल्ती कसको भन्ने? अब आमाको गल्ती देखिन्छ नि। तपाईँको जुन बेला छोरालाई दुध खुवाउन पर्थ्यो भनौँ अथवा माया दिन पर्थ्यो, दुधे बालकलाई चटक्क छोडेर गइन्। उनले दुःख पायो, यताउति भयो, बुढाबाट यस्तो भयो भनेर मैले छोडेर गइन् भन्ने कुराहरू गरेको छिन्। यदि उनलाई बच्चाको माया नै भएको भए त्यो बच्चालाई नि साथमै लिएर जान पर्थ्यो। त्यही भएर हामीले सचिनको बाउको गलत छैन। उनले त अहिलेसम्म आमाले छोडेर गए पनि सचिनलाई राखेर एउटा भविष्य बनाउन सकिन्छ कि भन्ने तरिकाले यो भाइरलको माध्यममा आफ्नो गायनको प्रतिभालाई अगाडि बढाउनको लागि त सहयोग त गरिदिएका हुन् नि त। अहिले उनले नै ठाउँ ठाउँमा डोराएर हिँडे नि त अहिले आमाले छोड्दा पनि। त्यही भएर अब यसमा चाहिँ हामीले के भने, सचिनको बाउले अलिकति बोल्न नजान्ने हुन्, हुन त गाउँबाट आएका। हामीले कति बोल्दा ओर्दा त गाली खाइरहेको छौँ दर्शकको, अझ हामीले दर्शकको मन जित्न अझ पुरै सकेको छैन। उनले त एक्कासी आएर बोल्दाखेरि त अलिअलि रुखो, नराम्रो, कहाँ के बोल्नुपर्छ भन्ने गुमाएका चाहिँ हुन अलिकत। भनेपछि उहाँले अहिले चाहिँ कन्ट्रोभर्सीको रूपमा आइरहेको छ, अहिले मिडियाले पनि उहाँलाई खेदो गरिरहेको छ, यो चाहिँ के हो यो कुरा? अब मेन कुरो के हो भने, अहिले चाहिँ अब जब सचिनको आमा आइन् नि, आफ्नो ओरिजिनल आमा, आफ्नो आमालाई माया हुन्छ, छोराछोरी देखौँ, भेटौँ, फोटो खिचौँ, भिडियो बनाऊ अथवा सँगै बस्न पाए हुन्छ भन्ने सोच अहिले लिगेकी हुन्। अब आइसकेपछि के भयो भने, मेन कुरो चाहिँ जनताले नि नराम्रो बनाउन खोजे सचिनको बाउलाई, अनि मिडियाले पनि, मिडिया र जनता एकपक्षीय लागेर सचिनको बाउलाई राम्रो नबनाउन लागिसकेपछि मैले चाहिँ होइन, सचिन बाउसँगै बस्नुपर्छ, सचिनको बाउलाई बुझ्नुपर्छ, बरु के हो, के जानेनन्, के बुझेनन्, कसरी हुन्छ राम्रो मिल्तीको लागि चाहिँ सिकाउनको लागि पर्छ, माया बाँध्नुपर्छ सबैलाई। हामीले सचिनलाई अब आमाको पट्टि लगाएर राख्नुपर्छ अरे, भविष्य बन्छ अरे। हेर हेर बिचरा सोच, जनताको अनि मिडियाको पनि। त्यही भएर मैले चाहिँ दोष अब मिडियालाई पनि देखेँ, यता जनतालाई पनि देखेँ, तर सचिनको बाउको चाहिँ गलत छैन। अलिअलि बोलीचाली सभ्य हुनको लागि त अब उनीले बाध्यतामा परेर पनि बोलेका हुन्छन्। आफू बोल्दिनँ, बोल्ने कुरा नै देखाउनु छैन, होइन, नखिच्नु नखिच्नु, यताउति भन्दा भन्दै किन खिचियो? त्यही भएर क्यामेराको पनि दोष हो कि।
क्यामेरा चाहिँ क्यामेरा फुटाइदिन्छु भनेर भनेको सचिनको बुवाले के भन्नुहुन्छ तपाईँ जबरजस्ती खिच्ने अधिकार कसैलाई हुँदैन कि कसैले मलाई बाँसुरी बजा भन्यो भएर बजा भने भरमा म बाँसुरी बजाउँछु कसैले यो गर ऊ गर भने भएर हुन्छ त हुँदैन नि त त्यही भएर जबरजस्तीमा गएको भएर यो क्यामेरा फुटाइदिन्छु भन्ने कुराहरू आएका हुन् अनि अर्को कुरो जताततैबाट उनलाई तोड परेको पीडा परिरहेको छ रिसमा आवेगमा आएर बोली वचन फुत्केको हो क्यामेरा कसैको फुटाएको त छैन नि त क्यामेरा फुटाएको भए बरु उनलाई गलत भन्न सकिन्थ्यो होला अथवा केही भनिन्थ्यो क्यामेरा फुटाएको छैन आवेगमा यहाँ मान्छेले यताउति जेपिटी के त बोलिराखेको हुन्छन् भने उनले त फुटाइदिन्छु भन्ने कुराहरू बोलेका हुन् उनले भुले हो एउटा कुरो के भने क्यामेराको शक्ति पावर धेरै छ त्यही क्यामेराले गर्दा सचिनलाई हिरो पनि बनाएको हो सबै मिडियाबाट होइन तर फेरि पछि मिडियाबाटै पनि नराम्रो बनाइदिनु त खोजे हो नि त हिरो पनि बनाउने फेरि जिरो पनि बनाउनु खोजे तर सचिनलाई होइन सचिनको बाउलाई यदि आफ्नो बाबुआमा जस्तो भए पनि प्यार चाहिँ प्यार लाग्छ नि त अहिले पो बच्चा छ सचिनलाई यदि ठुलो ठाउँमा ठुलो व्यक्ति चाहिँ भइदिएको भए बाबुलाई अपमानित गरेको भए छोरो सचिनलाई कहाँ चित्त बुझ्थ्यो र त्यति हो मैले बुझेको चाहिँ भनेपछि अहिले यो जस्तो भाइरल भइरहेको छ कन्ट्रोभर्सी आइरहेको छ यसमा चाहिँ सचिनको बुवाको पनि गल्ती छ भन्नु खोज्नु भयो कि अरू कुरा होइन होइन बोली वचनहरू यताउति अलिअलि छ भन्न खोजेको हो तर मैले भन्न खोजेको हो सचिनको बाउलाई विभिन्न आरोप लगाए मान्छेले नमर्या मान्छेलाई रिप भनेर मर्या बनाइराखेको छ त्यस्तो कदापि कसैलाई गर्नुहुन्न भन्ने कुरा हो अनि अर्को कुरो जेपिटी लेख्नको लागि नमर्या मान्छेलाई मर्यो भोलि अब ऊ त ऊ अब ऊ जसरी पनि सोझो साझो भनेर जस्तै पर्नेमा गयो उसले कसैलाई केही पनि भन्न सक्दैन गर्न पनि सक्दैनन् होइन उहाँले त्यसरी बोल्न पनि पाइँदैन अनि अर्को कुरो यी पैसाहरू खायो यताउति छोराको कमाइ बाउले नखाएकोले हानि त भने त्यो बच्चाले मात्र खाएर त सिद्धि पनि होइन ए त्यस्तो हो यी कुराले त विवादमा आएको नि पैसा जति रहन् सबै उसले खायो के अरे तपाईँको बाउले खायो छोरोको भविष्य बिगारिदिनुमा छोरो पढिराखेको छ त इन्द्रेणीबाट एउटा बोर्डिङमा पढाइदिइराखेकै छ होइन अनि सचिनलाई यताउति लिएर हिँड्नको लागि कतै केही गर्नको लागि आएको छ नि त अफरहरू म्युजिक भिडियोहरू फिल्मतिर भनौँ अथवा तपाईँको गीतहरू गाउनको लागि लिएर त हिँड्न पऱ्यो घरमा पालन पोषण त गर्नै पऱ्यो अब होस्टेल बाहेकका दिनहरूमा पनि होइन ती कुराहरू आउँछ कि सबै भनेपछि अब त्यसो भने अहिले सचिनको आमा आउनुभएको थियो आएर फर्किनु भएको छ होइन भनेपछि अब छोरा उहाँले चाहिँ म पनि छोरा राख्छु भनेर भनिरहेको छ यो चाहिँ अब कसले राख्ने अथवा यो के होला अथवा यसै हुनुपर्छ कि छोरा राख्नेमा त मैले योभन्दा अगाडि भनेको हो मैले भनेका कुरा नि सत्य साबित भइसकेँ अझ मैले यही कुरालाई बुझ्नको लागि वकिलसँग पनि हिजो भनौँ अथवा इन्टरभ्यूमै वकिलसँग डाइरेक्ट कुरो गरेको थिएँ होइन उनले भनेका कुरा अलिकति सुनाऊ त मैले भन्नुभन्दा पनि वकिलले सुनाउनुहोस् मैले हेलो हजुर सर नमस्ते नमस्ते यहाँ हाम्रो भाइसँग के मेरो एउटा अलिकति तर्क परेको थियो अनि मिडियामै परिरहेको छ यो मिडियामै बोलिरहेछौँ हामी सर होइन अनि हजुरसँग एउटा जानकारी लिउँ भनेर यो हाम्रो सचिन भाइ भनिन्छ नि एउटा अहिले भाइरल सचिन परियार होइन सचिन परियार भन्ने यसरी नसोध्नु न अर्कै बच्चा चाहिँ अब आमासँग छ आमा 10 वर्षभन्दा कमको पहिला कानुनले 5 वर्ष थियो अहिले कानुन 10 वर्षभन्दा कमको नाबालक छ 10 वर्ष आमाले पाल्न पाउँछ अहिले यो कानुनले 18 वर्षभन्दा कमकोलाई नाबालक मानेको छ पहिलाको 16 वर्ष कमको थियो तर भन्नु 10 वर्ष त आमाको अधिकार कुरो हुन्छ आमाले पाल्न पाउँछ आमाले पाल्दैन भने बाउले लान सक्छ आमाले पतिको सत्य छोडेको अवस्थामा चाहिँ अनि एउटा कुरो के हजुरको के भने आमा चाहिँ अर्को व्यक्तिसँग बिहे गरेर गइसकेको अर्को व्यवस्था गइसकेको छ स्वतः बाउको अधिकार हुन्छ पत्ता लगाइसक्यो सर होइन मिडियामा यहाँ बुढाबुढी भएर बोलिस सुन्नु न म कुरा हो भेट्न त पायो होइन मैले नि त्यही भने पापा हार्यो भने हार जितै हुँदैन कि हामीले जनतालाई दुधको दुध पानीकोमा निष्पक्ष कुरा के हो भने बुझाउने मात्र त होइन मलाई एकछिन अनि सर सुन्नु न अनि आमा गयो भन्ने कुरा रेको कुरा छ अब हामीले देखेको छैन होइन अनि आमाले त ल यति हो ल यहाँ सबै कुरा आइसकेको छ आइसकेको छ
हस यो कुरा चाहिँ यति हो भनेपछि अहिले वकिलले कुरा बुझिसकेको छ वकिलले के भन्यो भन्नुस् त वकिलले तपाईको के भने भने अब 10 वर्ष भन्दा मुनिको अहिलेको अवस्थामा आएर चाहिँ आमाले मान्यो भने अब बाबुले पनि राख्नु पर्छ अथवा सहमतिमा कल्ले राख्ने भन्ने कुराहरू हुन्छ जब चाहिँ नाबालकमा 10 वर्षसम्मको अवस्थामा तर आमा अर्कैसँग बिहे गरेर गएको खण्डमा स्वत बाबुको हुनेछ भन्ने कुराहरू वकिलले भनिसके ए अनि मैले त यो कुराहरू राखेर सामाजिक सञ्जालमा आएर बोलेको हो मैले त यी कुराहरू पहिले राखिसकेको थिएँ यो त वकिललाई पछि धेरैले जबरजस्ती यहाँ मलाई कमेन्टमा यताउति भन्न थाले मैले बुझेन रे भन्नेहरू कुराहरू आयो अथवा सिधै उहाँलाई गाली गरेर देखेर सचिनको बाउले लयो रे भनेर मिडियामा जताततै आयो नि त अब हुन त दर्शकहरूले पनि मिडियामा आधारित भएर भिडियो हेर्ने हो अथवा त्यो समाचार थाहा पाउने हुँदैन तर म चाहिँ सबै कुरो आफैले बुझेर पनि विचार गर्न सक्छु खोज्छु के गर्न खोज्छु भनेपछि तपाईले मैले अपोजिट कुरा राखेको यो लिगल प्रोसेसमा चाहिँ लिगल के अरे लको मा चाहिँ लमा त्यसो भने सचिन चाहिँ अहिले सचिनको बुवा तेजेन्द्र परिवारसँगै रहनुपर्छ भन्ने कुरा चाहिँ वकिलले भनेको अवस्था हो 100% त्यही भनेको उहाँको ओरिजिनल आमालाई किन भेट्न दिएन भन्ने कुराहरू आएको छ होइन भेटेको भेट्न पनि भयो एकछिन बोले पनि फोटो भिडियो खिचे पहिला पहिला चाहिँ भेट्न दिएन भन्ने कुरा आयो पहिलाको दिनहरूमा अब पहिलाको दिनहरूमा तपाईँको के भने त्यहाँ के बिचमा परेछ नि त कुरो अब नेपाली समाज हो नेपाली समाजमा के छ भने तपाईँको एउटा केटो मान्छेले पाँचवटा केटी पनि मजाले घरमा ल्याउन सक्छ राख्न सक्छ भनौँ अथवा पाँच रात पाँच महिना पाँच वर्ष जता गए पनि तपाईँको केही जुठो सुठो केही भनिँदैन होइन मतलब गरिँदैन चोखै हुन्छ तर केटी मान्छे पाँच महिना पाँच दिन भनौँ अथवा एक दिनै कतै हरे पनि हराए पनि जुठो हुन्छ अनि यस्ता यस्ता कुराहरू विवादमा आएर अब केटा मान्छेको यो दिमाग चाहिँ अलिकति सचेन पर्ने छ नेपालमा चाहिँ हेर्ने भयो भने अनि त्यही केसले गर्दाखेरि राम्रो हो गइसकेको छ हजुर तपाईँले भनेको कुरा राम्रो हो कि होइन मैले भनेको कुरा सच्याउनु पर्छ केही कुराहरू सच्याउनु पर्छ केटा मान्छेहरूले सच्याउन सक्नुपर्छ सच्यायो भने त्यो नै मान्ता हुन्छ जस्तो लाउरेको उदाहरण जीवित छ कहिले पनि मर्दैन त्यस्तै हो त्यो पनि लाउरेको भन्नाले ठ्याक्कै नाम भनिदिनुहोस् त लाउरेको अब ठ्याक्कै नाम त अब हामीले लाउरे भनेपछि सब नेपालीले बुझिहाल्छन् होइन अस्तिको कुरा गर्नुभएको तपाईँले के अरे चाहिँ हाम्रो उसले चाहिँ पत्रकारले एउटा इस्यु निकाल्नु भयो त्यही त्यो लाउरेको जस्तो तपाईँको एक महिनासम्म काठमाडौँमा राखिसकेपछि एउटा पत्रकारले ल्याए नि त्यो केस ल्याए सन्तोष देउचाल हो अनि पछि ठ्याक्क तपाईँको जसरी एक महिनासम्म हराएको अरूले राखेको रङ्गे हात भने जस्तै गरी पक्रिँदा पनि लाउरेले आर्मीले स्वीकारे नि त त्यस्तै बन्न चाहिँ सक्नुपर्छ क्या त्यो भएन भने त यहाँ के हुन्छ अब त्यस्तै चाहिँ भएको हो अलिकति अनि त्यही भएर सचिनको बाउले तपाईँको बोलेको नि त मिडियामा पनि मैले त्यसलाई ल्याउनु पऱ्यो भने म आत्महत्या गरेर मर्छु भन्ने जस्ता कुराहरू अब उनलाई मोटिभेसनका क्लासहरू चाहिन सक्छ अब ए त्यो रूपक बासुले दिन सक्छ अब रूपक बासुले दिने भयो भने त सकिहाल्छ नि कोही मान्छेको त्यस्ता विकृति सोचहरू छ भने हामी परिवर्तन राम्रो सोच बनाइदिन सक्छौँ भने होइन तर त्यहाँ के हो भने जनताले पनि मिडियाले पनि मिलाउनु पर्छ बरु तपाईँको सचिनको पहिलाको आमा फेरि बुढो तेजेन्द्र सचिनसँगै अर्को आमा पनि सँगै बस्नुपर्छ भनेर कोही बोलेनन् के दुःख लाग्दो कुरो यो बुझ्न सकेनन् मिल्ती नै हुनुपर्छ न्याय भनेको के हो भने हामी मुद्दा मामिला जहाँ जहाँ गए पनि न्यायाधीशले दिने भनेको पछि मिल्ती नै हो नि त अब मिल्नु नमिल्नु आफ्नो ठाउँमा छ मिल्नुपर्छ भनेर नै न्याय पाउने हो होइन हामी चौकीमा जान्छौँ भने पनि झगडा परेर गयो भने पनि मिल्ती मेलमिलाप बनाएर नै पठाउने हो नि त त्यही भएर यी कुरामा चाहिँ गएन नि बरु यसमा जानु पर्थ्यो अब तपाईँको सचिन आमासँग बस्नुपर्छ अरे त्यस्ता कुराहरू आउँछ भने त सचिनको बाउ पनि त हो नि त बाबुआमा बराबरी होइन बाउ बेगर आमा हुन्छ आमा बेगर बाउ हुँदैन भने जस्तै यी कुराहरू हामीले बुझ्न चाहिँ पर्छ अन्तमा हामी लगभग अन्ततिर छौँ त्यसो भने अब सचिनको बुवालाई तपाईँ के भन्नुहुन्छ अब सचिनको बुवालाई मैले के भन्ने सचिनको बुवालाई अब यो मैले त धेरै दोषहरू देखाइसकेँ होइन पैसा खाएका कुराहरू सकेसम्म मेन कुरो भनेको त बच्चामा त्यो सचिन त बरु सचिन पनि लकी बाउ पनि लकी रहेछन् अब मैले 5 अर्ब कमाएँ भने पनि 5 रुपियाँ पनि मेरो बाले खान पाउँदैनन् किनकि 4-5 वर्ष भइसक्यो मरिसकेको बच्चामा हामीले कमाउनै सकेन दिनै सकेनौँ बाबुआमाले कति दुःख गरेका थिए भन्ने बाउले कति दुःख गरे भन्ने त कति गर्छन् भन्ने कुरा पनि त अब हामीले बुझ्छौँ नि बुझेर पनि के गर्ने त त्यही भएर
जसले जे जे भने पनि आफ्नो छोरो भाइरल हुँदा गर्व गर्ने कि नगर्ने, गर्व गर्न नपाओस् त्यो बाउले, त्यही भएर गर्व गर्न पनि पर्छ। अब यता आमाको कुराहरू आउँदाखेरि भोलिका दिनहरूमा हामीले हेर्ने हो, अब अलिकति ठुलो भइसकेपछि तपाईँको मेरो ओरिजिनल आमा यो हो भन्ने कुरा सबै सचिनले बुझिहाल्छ, थाहा पाइहाल्छ, होइन? अब पछिका दिनहरूमा म बाउसँग बस्छु अथवा आमासँग बस्छु, जोसँग बस्छु उसले उसको इच्छा हुन्छ, उसको चोइस हुन्छ। अहिले जस्तो सचिनले जसरी बोलेकै छ नि त, बस्न बाउसँग मन छ, भेट्न आमासँग मन छ भने अब भेट भइहाल्यो, बेला बेला भेटुन् पनि, होइन? हामीले नभेटुन् पनि भने होइन। अब यो कमाइका कुराहरूमा अब कतिले सहयोग गर्छन् भने ल आमालाई नै तपाईँहरूले सपोर्ट गरिदिनु सिधै, अब यताबाट दिँदैन भने सचिनले बिचारा दिन सक्दैन, होइन? अब पछि ठुलो भएपछि दिने भन्ने कुराहरू सचिनको हातमा छँदैछ, उसले के गर्नुपर्छ। आखिर कोही कोही सौतिनी आमा पनि राम्रो नै हुन्छ, यहाँ उदाहरणहरू टन्नै पनि छ, होइन? कतिका अब आमा बाउ नभएर त भएका पनि छन्, नभएर त चित्त बुझाउन परेको पनि हुन्छ। त्यही भएर मैले चाहिँ यस्तोमा तपाईँहरूले ठुलो नबनाइदिनु होला, तिल्ला पार नबनाउनु होला, एक्लो नबनाइदिनु होला, बरु एउटा गल्ती प्रयाश्चित गर्ने, सुधार्ने, सम्झाउने, बुझाउनेतिर लानुपर्छ भन्ने कुरा हो मेरो चाहिँ। अन्तमा सचिनको बुवालाई गाली गर्नेहरूलाई के भन्नुहुन्छ? अब सचिनको बुवालाई गाली गर्नेहरूलाई मैले त के भन्ने, मैले भनिसकेँ पहिलेदेखि, होइन? पहिलेदेखि भनेको पनि हो, भनिसकेको पनि छु, गाली नगर्नुहोस्। यताउति खर्च गर्यो रे भन्ने कुराहरू गरिराखेको छन्, होइन? त्यही हो, छोराको कमाइ खाना खाँदा के हुन्छ? उनको भविष्य बनाउनुको लागि पढाइमा छोडिदिइराखेकै छ, कहिलेकाहीँ काममा बोलाउँछन्। प्रतिभाहरू सचिनको देखाउनु पर्छ। यदि तपाईँहरूले सचिनको बाउलाई कराइराख्यो भने सचिन त आखिर बाउकै हातमा हुन्छ, भनौँ न, बाउले जे गर्यो त्यही त हुने हो नि। कसैको छोराछोरी अरूले यताउति गर्ने अधिकार पनि हुँदैन। अब उसले पनि मानेर, सचिनको बाउले पनि मानेर त अहिलेसम्म यसरी अब पढाइ यताउति गएको हो त, नत्र बाउले म पढाउँदा नि दिन्न म यताउति भनेको भए सचिन आफ्नै हालतमा हुन्थ्यो, होइन? अनि कलाले गर्दा, तपाईँको गीतले गर्दा सचिन चिनिएको हो, मान्छेले पढाइ मात्र महत्त्व दिनुपर्छ भन्ने कुराहरू गरिराखेको छन्, कलाले गर्दा आज देशव्यापी चिनिएको हो सचिन। त्यही भएर सचिनको बाउलाई सकेसम्म, सचिनलाई सङ्गीतको साधनामा, सङ्गीतलाई सङ्गीतको शिक्षा दिएर अगाडि बढाउनु होला, सङ्गीत सिकाउनु होला, बुझाउनु होला। त्यसको सहायता चाहियो भने बरु हामी एसबी नेपालबाट तपाईँहरूलाई के गर्नुपर्छ गरौँला। निःशुल्क सिकाउने त मेरो अभियानै हो, अहिलेसम्म सिकाइराखेको पनि छु। सचिन जस्ता हजारौँलाई हामी अझ पनि सिकाउनेछौँ, होइन? अनि पढाइ पनि तपाईँहरूले आफ्नो ठाउँमा पढाउँदै लानु होला। सचिनको भविष्य बनाउनेतिर अरूले जति पिर गरेको छ नि, त्योभन्दा डबल पिर तपाईँलाई पनि लाग्ला। अब त तपाईँले पनि त्यस्तै पिर गरेर जनता माझमा देखाइदिनु होला भन्न चाहन्छु म चाहिँ। हस् त रूपकजी, यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले मेरो आवाजलाई बुलन्द रूपमा देश र जनताको लागि सुनाइदिइरहनु भएको छ, केही न केही त छ कि काम लाग्छ कि भनेर, होइन? त्यसैले तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्ते।